नमस्ते एकेनोल च्यानलमा स्वागत छ यहाँहरुलाई हामी नेप्सीको प्राविधिक विश्लेषण टेक्निकल एनालाइसिस समरे लिएर प्रस्तुत भइसकेका छौ टेक्निकल एनालाइसिसमा जान पूर्व सधैँ रिस्क वार्निङबाट सुरुवात गरौँ सरकारबाट जोखिमपूर्ण हुन्छ यहाँ तपाईको लगानी डुब्न पनि सक्छ तसर्थ त्यति मात्र लगानी गर्नुस् जति नोक्सानी बेहोर्न सकिन्छ प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला र अब भने हामी नेप्सीको एनालाइसिसमा जाउँ नेप्सीको एनालिसिसमा जान पूर्व यदि यहाँहरू टेक्निकल एनालिसिस बेसिक लेभलको कोर्स को खोजीमा हुनुहुन्छ भने हाम्रो वेबसाइट एकानोल डट कममा गएर अल कोर्सभित्र टेक्निकल एनालिसिस फ्री सेक्सनमा जानुभयो भने यो कोर्सभित्र यहाँहरूले डो थ्योरी एमएससिडी बोलिङर ब्यान्ड र आरएसआईको कम्प्लिट भिडियो सिरिज छ यसलाई चाहिँ सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ र त्यसै गरी एज अ प्रोफेसनल कसरी ट्रेड गर्ने हायर लेभलको टेक्निकल एनालिसिस कोर्सको खोजीमा हुनुहुन्छ भने हामीसँग ट्रेड लाइक अ प्रो लाइभ र ट्रेड लाइक अ प्रो अनलाइन कोर्स छ यहाँहरू आफ्नो सुविधा अनुसार यी कोर्सहरू इनरोल गर्न सक्नुहुनेछ र अब भने हामी नेप्सीको विश्लेषणतिर अगाडि जाउँ यतिखेर हाम्रो स्क्रिनमा नेप्सीको चार्ट छ र डो थ्योरी अनुसार यदि माइनर ट्रेन्डको हामी कुरा गर्छौँ भने पछिल्लो समयमा नेप्सीले हायर आई त्यहाँदेखि लोअर लो बनाएको थियो र एउटा ट्रेन्ड चेन्ज गरेको थियो हायर आईदेखि लोअर लो बनाएको थियो फेरि अहिले लोअर लोदेखि हायर आई बनाएको छ र यसरी नेप्सेमा चाहिँ साइडवेज मार्केट हाई भए तापनि ट्रेन्डको हिसाबले चाहिँ साइडवेज क्यारेक्टर देखाइराखेको छ बुलिस ट्रेन्डमा जानको निम्ति हायर आई र हायर लोको सेरिज हुनुपर्ने हुन्छ भने बेरिस ट्रेन्डमा जानको निम्ति लोअर लो र लोअर आईको सेरिज हुनुपर्ने हुन्छ र जब हायर आई र हायर लो वा लोअर लो र लोअर आई बाहेक अरू कुनै पनि कम्बिनेसन हुन्छ डो थ्योरीले यसलाई चाहिँ साइडवेज ट्रेन्ड भन्ने गर्छ र यसरी ओभरअल हामी माइनर ट्रेन्ड हेर्छौँ भने नेप्सीको चाहिँ साइडवेज प्याटर्न यसले चाहिँ देखाइराखेको छ पछिल्लो समयमा र एउटा बुलिस सेटअपसम्म नबनाउँदासम्म अब फर्दर हामीले चाहिँ वेट गर्न बेटर रहन्छ यसको एङ्गलबाट हेर्दा सरस्वती हामी माइनर ट्रेन्डको कुरा गर्छौँ भने यतिखेर नेप्सीको जुन ट्रेन्ड छ ओभरअल ट्रेन्ड साइडवेज प्रवृत्तिको डेभलप भइराखेको स्थिति छ ओभरअल प्राइमेरी ट्रेन्ड र सेकेन्डरी ट्रेन्ड भने क्लियरली बुलिस नै रहेको कुरा यहाँहरूलाई अवगत छँदैछ त्यसै गरी विशेष गरी हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा यो हप्ता गत हप्ता नेप्सेले चाहिँ जुन क्लोजिङ गरेको छ निकै लामो समयपछि हामी हेर्न सक्छौँ कोरोना इफेक्टपछि जुन मार्केट खुलेको थियो यदि हामी विकली चार्टमा आउँछौँ भने त्यहाँदेखि निरन्तर उकालो लाग्दै गरेको नेप्सेमा गत हप्ता भने नेप्सेले चाहिँ बियरिस इङ्गल्फ प्याटर्न बनाएको छ जस्तो यो अघिल्लो हप्ताको क्यान्डल जुन बुलिस रियल बडी क्यान्डल छ त्यसलाई चाहिँ गत हप्ताको क्यान्डल बियरिस रियल बडी क्यान्डलले पुरै छोपेको छ र यसरी चाहिँ ओभरल्याप गरेको छ यसलाई बियरिस इङ्गल्फ प्याटर्न भन्छ र निकै लामो समयपछि विकली चार्टमा यहाँ देख्न सक्नुहुन्छ योभन्दा पहिला चाहिँ कुनै पनि हप्ता यो किसिमको चाहिँ प्याटर्न डेभलप भएको थिएन तर गत हप्ता भने बियरिस इङ्गल्फ प्याटर्न डेभलप भएको छ र योभन्दा अघिल्लो के अरे जुन करेक्सन थियो त्यो करेक्सनमा नेप्सेले चाहिँ डार्क क्लाउड कभर बनाएको थियो र त्यसले केही हप्ता एक महिना जसो मार्केट तल पुस्ट डाउन गरेको थियो भने गत हप्ता भने नेप्सेले चाहिँ बियरिस इङ्गल्फ प्याटर्न बनाएको छ प्राइस सेक्सनको यदि हामी कुरा गर्छौँ भने विकली बेसिसमा यो प्याटर्नलाई बियरिस इङ्गल्फ पिङ्क प्याटर्न भन्ने गर्छ र यसले मार्केटमा के सेलिङ गत हप्ता चाहिँ सेलिङ प्रेसर बढेको देखाउँछ र यसरी सरस्वती हेर्दा हामी अलिकति अब यो किसिमको चाहिँ सेकेन्डरी चार्टमा बेरी सिङ्गल प्याटर्न डेभलप भएकोले चाहिँ केही समय मार्केटमा चाहिँ वेट एन्ड वाचको स्थितिमा बस्नुपर्ने देखिन्छ प्राइस सेक्सन अनुसार वा यसलाई चाहिँ फेरि ब्रेकआउट गरेर माथि जान्छ भने फर्दर नयाँ ट्रेडको लागि त अप्सन छँदैछ तर अहिले जुन किसिमले चाहिँ यसले बेरी सिङ्गल प्याटर्न डेभलप गरेको छ र केही मार्केटमा चाहिँ सेलिङ आउन सक्ने प्राइमेरी सङ्केत सामान्यतया सबैभन्दा पहिला चाहिँ मार्केटमा करेक्सन वा रिभर्सलको सङ्केत चाहिँ हामी क्यान्डलिस्टबाट पाउने गर्छौँ र यसरी विकली क्यान्डल हेर्छौँ भने बियरिस सिङ्गल प्याटर्न बनाएको छ त्यसको लागि हामीले केही समय नयाँ ट्रेडको निम्ति चाहिँ केही समय कुर्न नै सबैभन्दा राम्रो उपाय रहनेछ यतिखेरको निम्ति त्यसरी अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने यदि हामी इयरली पिभटको कुरा गर्छौँ भने कुन एरियामा यसले चाहिँ बियरिस सिङ्गल प्याटर्न बनाएको छ त्यो एरिया पनि इम्पोर्टेन्ट रहन्छ र इयरली जुन 2020 ओभरअल यदि एउटा मात्र क्यान्डल यदि हामी मान्छौँ भने त्यो बेसिसबाट जुन पिभोट निकालिन्छ इयरली पिभोट इयरली पिभोटको चाहिँ रेजिस्टेन्स टु एरियामा यसले बियरिस सिङ्गल प्याटर्न बनाएको छ र यसरी महत्त्वपूर्ण एउटा रेजिस्टेन्स जोनमा
एउटा बेरिस सेटअप बनाएकोले चाहिँ के समय हामीले चाहिँ फर्दर सेटअप डेभलप नहुँदासम्म वेट गर्न सबैभन्दा विवेकपूर्ण यतिखेर चाहिँ हाम्रो ट्रेड डिसिजन रहनेछ नयाँ ट्रेडको निम्ति. र यहाँहरूको अलरेडी होल्डिङ पोजिसन छ भने यहाँले चाहिँ त्यसलाई ट्रेलिङ स्टप पद्धतिद्वारा म्यानेज गर्नुपर्ने हुन्छ. त्यसै गरी यदि स्विङ बेसिसको सर्ट स्विङ बेसिसको हामी कुरा गर्छौँ भने सर्ट स्विङमा नेप्सेको जुन बोलिङ्गर ब्यान्ड छ बोलिङ्गर ब्यान्डको स्वरूप हेर्न सक्नुहुन्छ यहाँहरू. जुन एउटा मोमेन्टम पहिला यसले चाहिँ डेभलप गराइराखेको थियो अहिले बिस्तारै आएर बोलिङ्गर ब्यान्ड चाहिँ फ्ल्याट टर्न हुन खोजेको जस्तो देखिन्छ. हामी हेर्न सक्छौँ अप्पर ब्यान्ड माथिबाट तल झरेर एक किसिमको चाहिँ फ्ल्याट स्वरूपतिर अगाडि जान खोजिसकेको छ. त्यसै गरी मिडिल ब्यान्ड चाहिँ करिब करिब फ्ल्याटै फर्म हुन खोजेको छ भने अप्पर ब्यान्ड सरी लोवर ब्यान्ड पनि मिडिल ब्यान्डको नजिक आउन खोजेको छ. र एक किसिमको चाहिँ स्क्विज वा फ्ल्याटको स्वरूपमा चाहिँ बोलिङ ब्यान्ड जान खोजेको देखिन्छ. जबकि डेली प्राइस भने मिडिल ब्यान्डमा आएर त्यहाँ चाहिँ एक प्रकारको डोजी प्राइस यसले चाहिँ डेभलप गरेको छ. र गत लास्ट बिहिबार भने मार्केटमा चाहिँ एक किसिमको इन्डिसिसन क्यान्डल डेभलप भएको छ सपोर्ट एरियामा आएर. र यसले केही समय मार्केट थेके तापनि ओभरअल मोमेन्टम के हुन्छ भन्ने कुरामा यदि हामी मोमेन्टमको कुरा गर्छौँ भने यहाँहरू हेर्न सक्नुहुन्छ मोमेन्टम इन्डिकेटर फेरि करेक्टिभ जोनमा आएर बसेको छ. त्यसै गरी आरएसआई अलरेडी नन ट्रेडिङ जोनमा प्रवेश गरिसकेको छ. त्यसरी सर्ट स्विङ बेसिसबाट पनि अहिले जुन एउटा पहिला हाम्रो चाहिँ 30 मार्चतिर एउटा जुन ट्रेड 30-31 मार्चतिर जुन एउटा ट्रेड अपर्च्युनिटी जेनेरेट गरेको थियो आरएसआईले फेरि आरएसआई पनि नन ट्रेडिङ जोनमा आइसकेको परिवेशमा हामीले केही समय पर्खर हेरेको नीति लिन है सबैभन्दा बुद्धिमानी निर्णय रहनेछ बिल्कुल नयाँ ट्रेडको निम्ति चाहिँ. त्यसै गरी स्विङ बेसिसबाट हामी हेर्छौँ भने नेप्से यदि इनकेस करेक्सन हुन्छ भने इमिडिएट सपोर्ट कहाँ छ केही महत्त्वपूर्ण सपोर्टहरूको यदि हामी कुरा गर्छौँ भने नेप्से यदि अहिले जुन यो मिडिल ब्यान्डमा माइनर सपोर्ट चाहिँ यसले गेन गर्न सक्छ जहाँ चाहिँ एउटा डोजी क्यान्डल यसले फर्म गरेको छ र इनकेस यो माइनर सपोर्टलाई चाहिँ यसले भत्काउँछ भने त्यहाँदेखिको चाहिँ महत्त्वपूर्ण सपोर्ट नेप्सेको चाहिँ इमिडिएट सपोर्ट 2535 रेन्जमा रहेको छ जहाँ आफैमा पिभोट लेभल सपोर्ट पनि छ र प्रिभियस स्विङ सपोर्ट पनि रहेको छ. त्यसै गरी इनकेस यो सपोर्ट यसले सस्टेन गर्दैन भने त्यहाँदेखि चाहिँ के सपोर्ट अहिलेको लागि के सपोर्ट एरिया चाहिँ 2360 एरिया 2365 एरिया चाहिँ महत्त्वपूर्ण अर्को सपोर्ट एरिया रहेको छ नेप्सेको निम्ति चाहिँ. र यसरी हामीले अहिलेको जुन परिवेश छ यो परिवेशमा हामी हेर्न सक्छौँ गत हप्ता चाहिँ ओपनिङदेखि नै कर्मश मार्केट चाहिँ 15 मार्चमा जुन एक किसिमको चाहिँ डोजी बनाएर क्लोज भएको थियो त्योभन्दा पछि जुन हाम्रो चाहिँ 18 मार्चदेखि खुल्यो कर्मश 4 दिन चाहिँ सेलिङ देखेको थियो भने लास्ट डेमा चाहिँ अलिकति इन्डिसिसन क्यान्डल बनाएको थियो. र यस्तो परिवेशमा त्यसै गरी विक्लीमा जुन किसिमले बियरिस एङ्गल बनाएको छ केही समय हामी वेट एन्ड सी सबभन्दा बेस्ट स्ट्राटेजी रहनेछ. फेरि पनि रिपिटेडली हामी बताइराखेका छौँ कि नयाँ ट्रेडको निम्ति चाहिँ वेट एन्ड सीमा जान सबैभन्दा यतिखेर चाहिँ उत्तम निर्णय रहनेछ. त्यसै गरी क्लासिकल्ली हेर्छौँ भने क्लासिकल्ली यतिखेर नेप्से चाहिँ आफ्नो 20 दिनको औसत मूल्यमा आइपुगेको छ. त्यसै गरी 20 दिनको औसत मूल्य 50 दिनको औसत मूल्यभन्दा माथि नै छ र 50 दिनको औसत मूल्य 200 दिनको औसत मूल्यभन्दा माथि छ. ओभरअल ट्रेन्ड बुलिस भए तापनि क्लासिकल थ्योरीबाट प्राइस चाहिँ यतिखेर आफ्नो 20 दिनको औसत मूल्यमा रहेको छ. र त्यसै गरी यदि भोल्युमको हामी कुरा गर्छौँ भने भोल्युममा फेरि चाहिँ कमीको स्पष्ट हामी देख्न सक्छौँ खाका. जुन प्रकारले बाइङ सेटअपमा भोल्युममा बढोत्तरी भएको थियो फेरि सेलिङ सुरु हुने बित्तिकै भोल्युममा चाहिँ जुन किसिमको चाहिँ ड्राइनेस आएको छ र यो चाहिँ करेक्टिभ मुभ नै हो भन्ने कुराको चाहिँ भोल्युम एनालिसिस पनि क्लियरली डाइरेक्सन दिन्छ. त करेक्सन यो चाहिँ अहिलेको जुन मुभ रहनेछ इनकेस केही मार्केट करेक्सन हुन्छ भने यो बेरिस रिभर्सल चाहिँ हुने छैन. यो चाहिँ एउटा करेक्सन रहनेछ र करेक्सन भनेको चाहिँ मार्केटको लागि हेल्दी कुरा हो. जुन एज अ ट्रेडर हामी पनि करेक्सन हुँदा चाहिँ मार्केट माथि नै होइन झनै हामी चाहिँ एक्साइटेड हुनुपर्छ खुसी हुनुपर्छ ताकि हामी अझै डिस्काउन्टेड प्राइसमा राम्रो राम्रो कम्पनीहरू चाहिँ सेलेक्ट गर्न सकौँ र राम्रो राम्रो कम्पनीहरूमा रिजोइन गर्न सकौँ अहिलेको बुल ट्रेन्ड. र मार्केट चाहिँ निरन्तर बढेको बढी गर्न भन्दा बिचबिचमा माइनर करेक्सनहरू गर्दै अगाडि बढ्यो भने मार्केट चाहिँ म्याच्योर्ड फर्ममा अगाडि जाने गर्छ र करेक्सन चाहिँ एज अ ट्रेडर चाहिँ करेक्सनहरू भनेको हाम्रो लागि अझ नयाँ अपर्च्युनिटी हो यहाँले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ. त्यसै गरी यदि इनकेस करेक्सन आउँछ भने हामीले चाहिँ त्यसलाई अपर्च्युनिटीको रूपमा लिनु नै हाम्रो चाहिँ सबैभन्दा राम्रो निर्णय रहनेछ. त्यसै गरी सरस्वती ब्याङ्किङको यदि हामी अरू सब इन्डेक्सको कुरा हेर्छौँ भने ब्याङ्किङ हेर्छौँ भने ब्याङ्किङ यतिखेर फ्ल्याट भएको छ बोलिङ्गर ब्यान्ड. त्यसै गरी लो राई बनाएको छ हालाकि लो चाहिँ हायर
हाई नै छ ब्याङ्किङको, यदि हाई पार्ट हेर्छु भने लोअर हाई बनाएको छ र ब्याङ्किङ पनि साइडवेज ट्रेन्ड एनालिसिसमा जाँदा साइडवेज टर्न भएको छ भने बोलिङ्गर ब्यान्ड फ्ल्याट भएको छ, यहाँहरू देख्न सक्नुहुन्छ अप्पर ब्यान्ड होराइजेन्टली अगाडि स्वरूप बनाइराखेको छ, लोअर ब्यान्ड र मिडिल ब्यान्ड पनि होराइजेन्टल एउटा स्लोपमा अगाडि जान खोजेको देखिन्छ र साइडवेजमा एक किसिमको क्यारेक्टर देखाउँछ बोलिङ्गर ब्यान्डले। त्यसै गरी आरएसआई चाहिँ नन ट्रेन्डिङ जोनमा प्रवेश गरेको छ र मोमेन्टम भने कि बुलिस मोमेन्टम को सेटअप बनाउन खोजेको छ, तर यो चाहिँ कहिलेकाहीँ यो प्रकारको चाहिँ रिभर्स भिसेप बनाउने गर्छ मोमेन्टम इन्डिकेटरले। त्यसो भएको चाहिँ ओभरअल बोलिङ्गर ब्यान्ड आरएसआई स्विङ पर्सपेक्टिभ हेर्दा ब्याङ्किङ सेक्टर पनि यतिखेर साइडवेजमा टर्न भएको देखिन्छ। त्यसै गरी विकास ब्याङ्क, यदि डेभलपमेन्ट ब्याङ्कको कुरा गर्छौँ भने डेभलपमेन्ट ब्याङ्कले चाहिँ प्रिभियसली एउटा जुन राम्रो मोमेन्टम बनाएको थियो, बाई सेटअप बनाएको थियो, अहिले त्यो चाहिँ भ्यालिडै रहेको छ र अहिले यतिखेर चाहिँ हामी हेर्छौँ भने बोलिङ्गर सरी विकास ब्याङ्क जुन किसिमले एउटा मोमेन्टमसहित माथि गएको थियो र अहिले चाहिँ अप्पर ब्यान्डदेखि फेरि भित्र आउन खोजिराखेको छ र यसरी अप्पर ब्यान्डदेखि भित्र आउँदा यसले चाहिँ सामान्यतया मिडिल ब्यान्डसम्म ग्याप तय गर्ने गर्छ र ओभरअल मोमेन्टम बुलिस भए तापनि बिल्कुल नयाँ इन्ट्रीको लागि भने हामीले चाहिँ एउटा राम्रो सेटअपमा यसलाई रिजोइन गर्न सक्छौँ विकास ब्याङ्कलाई। त्यस गरी लाइफ इन्सुरेन्स र यतिखेर लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्स एकदमै स्क्विज भएको छ, यहाँनिर चाहिँ बोलिङ्गर ब्यान्ड स्क्विज प्याटर्न डेभलप भएको छ, यहाँहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ बोलिङ्गर ब्रान्ड स्क्विज भन्छ र यसले हमेसा अपर्च्युनिटी जेनेरेट गर्ने गर्छ र योभन्दा पछि जुन ब्रेकआउट आउँछ ब्रेकआउटले मोमेन्टम लिएर आउँछ र अहिले चाहिँ मोमेन्टम एकदमै कम भएको, लो मोमेन्टम, एकदमै लिस्ट मोमेन्टम देखिन्छ बोलिङ्गर ब्यान्डमा र यो पछि यो जुन स्क्विज छ स्क्विज ब्रेकआउटमा चाहिँ नयाँ ट्रेड अपर्च्युनिटी जेनेरेट गर्छ। आरएसआई भने निकै लामो समयदेखि करिब करिब 21 फेब्रुअरीदेखि नै लाइफ इन्सुरेन्स सेक्टरहरू चाहिँ नन ट्रेडिङ जोनमा छ आरएसआई, बिचबिचमा मोमेन्टमले चाहिँ कि बुलिस मोमेन्टम लिन खोजे तापनि आरएसआईले साथ दिइराखेको स्थिति छैन र अहिले आएर बोलिङ्गर ब्यान्ड पनि कम्प्लिटली एकदमै स्क्विज भएको छ र योभन्दा पछि ब्रेकआउटको लागि हामी कुर्न जरुरी छ र लाइफ इन्सुरेन्स सेक्टरमा नयाँ ट्रेड अपर्च्युनिटी जेनेरेट हुनसक्छ र इनकेस यसले चाहिँ डाउनसाइड ब्रेकडाउन गर्छ भने हामीले लाइफ इन्सुरेन्सलाई अझै डिस्काउन्टेड प्राइसमा रिजोइन गर्न सक्ने भयौँ र यदि अपसाइड ब्रेकआउट गर्छ भने हामीले चाहिँ इमिडिएटली ट्रेन्ड जोइन गर्न सक्ने भयौँ र यहाँहरूले चाहिँ लाइफ इन्सुरेन्स सेक्टरलाई विशेष गरी आफ्नो टप वाच लिस्टमा राख्नपर्ने देखिन्छ यतिखेर। त्यसै गरी नन लाइफ सेक्टरको यदि हामी कुरा गर्छौँ भने नन लाइफ सेक्टर पनि ओभरअल मोमेन्टमको हामी कुरा गर्दा मोमेन्टम करेक्टिभ जोनमा आइसकेको छ, आरएसआई त्यसै गरी नन ट्रेडिङ जोनमा छ भने बोलिङ्गर ब्यान्ड पनि फ्ल्याट टर्न हुन खोजेको छ र यो पनि स्विङ बेसिसमा साइडवेज एउटा मोमेन्टम डेभलप गर्दै साइडवेज किसिमको क्यारेक्टर चाहिँ डेभलप गर्न खोजिराखेको छ। त्यसै गरी यदि हामी हाइड्रो सेक्टरको कुरा गर्छौँ भने हाइड्रो सेक्टर करिब करिब आफ्नो चाहिँ जुन 2016 देखि 2020 चाहिँ बियरिस मुभ थियो त्यसको करिब करिब 100% नै रिट्रेसमेन्टको नजिक छ यतिखेर हाइड्रो सेक्टर। ओभरअल बोलिङ्गर ब्यान्ड बुलिसै छ ओभरअल, यसमा कुनै दुविधा छैन, आरएसआई पनि क्लियरली बाई जोनमा छ, तर मोमेन्टम इन्डिकेटरले भने केही करेक्सनको लागि चाहिँ सेटअप बनाउन खोजेको देखिन्छ र ओभरअल यदि हामी पछिल्लो समयको प्राइस एक्सनहरू हेर्छौँ भने पनि प्रफिट बुकिङ चाहिँ देखिन्छ हाइड्रो सेक्टरमा। त्यस गरी माइक्रो फाइनेन्स सेक्टरको यदि हामी कुरा गर्छौँ भने जुन किसिमको पछिल्लो एउटा मोमेन्टम लिएर गएको थियो त्यो कायम छ अहिले, बोलिङ्गर ब्यान्ड क्लियरली अप्पर ब्यान्ड र मिडिल ब्यान्डको बिचमा प्राइस छ यतिखेर र करिब करिब मिडिल ब्यान्ड टेस्ट गर्न खोजेको देखिन्छ एकचोटि माइक्रो सेक्टरले। त्यसै गरी आरएसआई क्लियरली बाइजोनमा छ र मोमेन्टम इन्डिकेटर यतिखेर बुलिस सेटअपमा छ। त्यस्तै समग्र यहाँहरूलाई जानकारी गराउनु पर्दा नेप्सेले जुन माइनर ट्रेन्डमा एउटा साइडवेज क्यारेक्टर डिस्प्ले गरेको छ, त्यसै गरी जुन प्रकारले इयरली रेजिस्टेन्स 2 लेभलमा विकली क्यान्डलमा बेयर सिङ्गल प्याटर्न बनाएको छ, यसले केही करेक्सन हुने सक्ने सम्भावना जनाउँछ र मार्केटमा फेरि ग्यारेन्टी भन्ने केही पनि कुरा हुँदैन, सबैभन्दा महत्त्वपूर्ण कुरा प्राइस सेक्सन हो र हामीले प्राइसलाई नै फलो गर्नुपर्ने हुन्छ। प्रोबेबिलिटीको कुरा गर्दा इयरली रेजिस्टेन्स 1 एरिया अर्को महत्त्वपूर्ण सपोर्ट एरिया रहन सक्छ, यदि हामी चाहिँ सेकेन्डरी चार्टको एङ्गलबाट हेर्छौँ भने, त्यस गरी माइनर चार्टको एङ्गलबाट डेली चार्टबाट हेर्छौँ भने अघि पनि जानकारी गराउँ यहाँहरूलाई नेप्सेको इमिडिएट सपोर्ट 2535 रेन्जमा रहेको छ भने यदि यो सपोर्टलाई भत्काएर नेप्से चाहिँ तल झर्छ भने 2365 महत्त्वपूर्ण सपोर्ट एरिया रहेको छ नेप्सेको चाहिँ र यसरी नेप्सेको यो छोटो एनालिसिस यहीँ सिद्धिसके पश्चात फेरि पनि यहाँहरूलाई चाहिँ टेक्निकल एनालिसिस बेसिक कोर्सको खोजीमा हुनुहुन्छ भने ekanold.com मा गएर यहाँहरूले चाहिँ
टेक्निकल एनालिसिस फ्री कोर्स इनरोल गर्न सक्नुहुनेछ फ्री अफ कस्ट र त्यसैगरी यहाँहरू हायर लेभल कोर्स खोजिबा हुनुहुन्छ भने हाम्रो कोर्स ट्रेड लाइक अ प्रो लाइभ वा ट्रेड लाइक अ प्रो अनलाइन ज्वाइन गर्न सक्नुहुनेछ यति यहाँहरूलाई जानकारी गराउँदै हामी पनि यहाँहरू बेचबाट बिदा हुन्छु थ्याङ्क यू